नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। एकै दिन 6100 बिरामीले कोरोना जिते, 8,500 मा संक्रमण पुष्टि, 203 जनाको मृत्यु। बिरामीका आफन्त अक्सिजन लिन उद्योगमै, निजी अस्पताल भन्छन् 15 दिनभित्र अक्सिजन प्लान्ट सञ्चालनमा ल्याउन सम्भव छैन। प्रधानमन्त्री ओलीले लिए पद तथा गोपनीयताको शपथ, पुरानै मन्त्री परिषदलाई निरन्तरता। मुस्लिम बहुल मुलुकलाई इजरायल विरुद्ध एक बनाउन टर्की र पाकिस्तानले थाले पहल, गाजा क्षेत्रमा स्थलगत युद्धको खतरा। र नेपाल सुपर लिगको उपाधिका लागि भोलि काठमाडौँ रेजर्स र धनगढी बीच प्रतिस्पर्धा, जित्नेलाई 35 लाख पुरस्कार। कोरोनाबाट थप 203 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 8,520 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 20,948 जनाको PCR परीक्षण गर्दा 8,467 जना र एन्टिजेनबाट 53 जनामा संक्रमण देखिएको हो। यो सँगै सक्रिय संक्रमितको संख्या 1,07,336 पुगेको छ। पछिल्लो 4 दिनको आँकडा हेर्ने हो भने संक्रमणको दर थोरै भए पनि घट्दो देखिन्छ। 4 दिनकै तथ्याङ्कमा मृत्युदर भने 200 भन्दा बढी नै छ। मंगलबार यता मात्रै 810 मृतक थपिएका छन्। कोरोनाका कारण नेपालमा मृत्यु हुनेको संख्या 4,669 पुगेको छ। अहिले सक्रिय संक्रमित मध्ये 8,467 संस्थागत आइसोलेसन र 98,869 जना होम आइसोलेसनमा छन्। त्यसमध्ये 1,334 जना आइसियुमा र 371 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। यस्तै एक दिनमै 6,135 जना निको भएका छन्। पछिल्लो एक सातामा निको हुने दर 10% बढेको छ। स्वास्थ्य मन्त्रालयले चिकित्सकको सिफारिस बाहेक कसैले पनि घरमा वा संस्थामा अक्सिजन सिलिन्डर नराख्न अनुरोध गरेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले अक्सिजन व्यवस्थापन सहज बनाउन भन्दै अर्को व्यवस्था नभएसम्म उद्योगबाटै अस्पतालहरूलाई साबिककै हिसाबले अक्सिजन उपलब्ध गराउन आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या बढेर 5,000 नजिक पुगिसकेको छ। वैशाख महिनामा मात्र 1,600 भन्दा बढीको मृत्यु भयो। मृतकको संख्या अत्यास लाग्दो गरी बढ्नुको खास कारण के हो त? वीर अस्पतालमा शुक्रबार 7 संक्रमितले ज्यान गुमाए। यो संख्या अपराह्न 6 बजेसम्मको हो। वैशाख दोस्रो सातापछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा एकै दिन 12 जनासम्मको निधन भयो। शुक्रराज ट्रपिकल अस्पतालमा औसतमा दैनिक 2 संक्रमितको मृत्यु भइरहेको छ। अहिले हरेक जसो अस्पतालमा संक्रमितको मृत्यु नभएको दिन नै छैन। घरमा आफू खुसी औषधि र अक्सिजन प्रयोग गर्ने अनि रोगले च्यापेपछि मात्र अस्पताल आउने प्रवृत्तिले मृत्युदर बढेको चिकित्सकहरूको भनाइ छ। धेरैले चाहिँ आफै घर परिवारका सदस्यहरूले चाहिँ जानी नजानिकन व्यवस्थापन गर्ने, उहाँलाई कति मात्रामा अक्सिजन दिनु पर्यो त्यसको पनि ख्याल नहुने, त्यसले गर्दाखेरि अब चाहिँ उहाँको अक्सिजन सेचुरेसन पुगिराखेको हुँदैन। यसरी लामो समयसम्म अक्सिजन सेचुरेसन नपुग्दाखेरि शरीरका विभिन्न अङ्गहरूले काम गर्न छोड्ने, विभिन्न अङ्गहरूमा इन्जरी हुने र अन्तमा चाहिँ अस्पताल आउँदाखेरि उहाँलाई एकदमै गाह्रो अवस्थामा चाहिँ बचाउन पनि गाह्रो हुने चाहिँ देखिएको छ। इन्फोडेमिक भन्छ, यो धेरै इन्फर्मेसन बढिदियो भने मानिसहरू एकदमै त्यसलाई चाहिँ भनौँ न कन्फ्युजिङ अवस्थामा पुगिराखेको छ। कतिपय खाना नहुने औषध पनि खाइराखेको देखिन्छ। कतिपयले औषधि अब तपाईँको भनौँ न कतिपयले चाहिँ अक्सिजन सेचुरेसन घटेको बेलामा यति भन्दै यो स्टेरोइड खानु भनेको चाहिँ एउटाले चाहिँ 120 मिलिग्राम औषधि खाइराखेको आउँदाखेरि विभिन्न किसिमको अल्सरका लक्षणहरू देखिएको, विभिन्न प्रकारका समस्याहरू देखिएको छ। अहिले संस्थागत आइसोलेसन र अस्पतालमा उपचार गराइरहेका संक्रमितको संख्या 8,500 छ। 1 लाख संक्रमित घरमै छन्। घरमा बसेका बिरामी सबैलाई अस्पतालले उपचार गर्न सक्ने अवस्था छैन। अस्पतालमा शय्या नपाएर गम्भीर प्रकृतिकै बिरामीले पालो कुर्नुपर्ने विकराल अवस्था छ। यस्ता दृश्यले पनि अधिकांश संक्रमित घरमै बसेका हुन्। तर घरमा आफू खुसी औषधि प्रयोग गरी अस्पताल ढिलो आउँदा संक्रमितको उपचार गर्न कठिन भइरहेको छ। यस्तै मृत्युदर बढ्नुको कारण अक्सिजनको अभाव पनि हो। गम्भीर बिरामीलाई समयमै आइसियु र भेन्टिलेटरको व्यवस्थापन गर्न नसक्नु पनि कारण हो। बेडको अभाव र यो अक्सिजनको अभावले पनि यदि बचाउन सकिने बिरामीहरूलाई पनि हामीले के बुझ्नुपर्छ भने
कोभिडमा चाहिँ लगभग 80% बिमारीहरू चाहिँ साधारण किसिमका हुन्छन् र अक्सिजन चाहिने भनेको 20% मात्र बिमारीहरू र त्यो अक्सिजन चाहिनेमा पनि लगभग 3 देखि 5%लाई मात्र भेन्टिलेटर अथवा आइसियूको आवश्यकता छ र यदि पर्याप्त यो बेड र अक्सिजनको चाहिँ सर्वसुलभ भएन भने त्यो मृत्युको सङ्ख्या त्यो जुन 20%लाई अक्सिजन दिएर बचाउनु पर्छ सकिन्थ्यो त्यसको पनि त मृत्यु हुने भयो नि र अहिले भइरहेको पनि त्यही हो। अस्पतालमा तत्काल शय्या पाउने अवस्था नरहे पनि आफू खुसी औषधि र अक्सिजन प्रयोग नगरेर चिकित्सकको सल्लाह लिए राम्रो हुन्छ। त्यसैले चिकित्सकको परामर्शमा औषधि सेवन गर्ने बानी बसालौँ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। अक्सिजन अभावले कोरोना संक्रमितको मृत्यु दर बढेपछि सरकारले 15 दिनभित्र प्लान्ट राख्न अस्पतालहरूलाई बुधबार निर्देशन दियो। अस्पताल सञ्चालकहरू भने 15 दिनमा अक्सिजन प्लान्ट राख्न सम्भव नै हुँदैन। उनीहरूले सरकारी निर्देशनलाई समस्या समाधान गर्ने भन्दा पनि जिम्मेवारीबाट उम्कने कायदा भनेका छन्। स्वास्थ्य मन्त्रालयले 100 भन्दा बढी शय्याका अस्पताललाई 15 दिनभित्र प्लान्ट राख्न भनेको थियो, तर निर्देशन दिए जस्तो प्लान्ट राख्न सहज भने छैन। अक्सिजन प्लान्ट विदेशबाट मगाउनुपर्छ। खरिद सम्झौता गरे लगत्तै कम्पनीहरूले अक्सिजन प्लान्ट भन्ने बित्तिकै दिन पनि सक्ने अवस्था छैन, समय लाग्छ। त्यसैले 15 दिनमा अक्सिजन प्लान्ट राख्ने सरकारी निर्देशनलाई निजी अस्पतालले समस्या समाधान गर्ने भन्दा जिम्मेवारीबाट भाग्ने प्रयासका रूपमा अर्थ्याएका छन्। उनीहरूका अनुसार प्लान्ट राख्न 2 देखि 3 महिना लाग्ने भएकाले यस्तो बेला सरकारले नै अक्सिजनको व्यवस्थापन गर्नुपर्छ। सरकारले चाहिँ के भयो भने अब यति छोटो समयमा गर्नै सक्दैन भन्ने कुरा उहाँहरूलाई थाहा छ। अनि थाहा हुँदाहुँदै पनि हामीले केही न केही त भनेको हो नि नीति क्षेत्रलाई भनेर भन्नको लागि मात्र यो गरेको हो। हामीलाई नर्मल बेलामा पनि यो चाहिँ अब 3 महिना आउनै समय लाग्ने, अनि त्यसमा इन्स्टलेसन टाइम चाहिँ 15 देखि 1 महिना लाग्ने, अनि त्यो समय र अब सबैसँग पैसा पनि हुनु पर्यो। त्यो आजको दिनमा यो कोभिडको यस्तो मारामारीको दिनमा त्यो कारणले सम्भव नहुने भनेको हो यो, होइन। मन्त्रालयको भने आफ्नै तर्क छ। सरकारी प्रक्रियाबाट धेरै समय लाग्ने भएकाले निजी क्षेत्रलाई निर्देशन दिएको उसको भनाइ छ। उसका अनुसार 100 शय्यामाथिका अस्पतालले अक्सिजन प्लान्ट राख्नुपर्ने पुरानै मापदण्ड हो। अहिले अक्सिजनको हाहाकार भएकाले 15 दिने समय सीमा दिइएको हो। समस्या समाधानकै लागि र निजी क्षेत्रलाई प्रोत्साहित गर्न अक्सिजन प्लान्टका सामग्रीमा भन्सार छुटको निर्णय गरेको मन्त्रालयको भनाइ छ। केही अलिकति समय लाग्ने, चाँडो आउने खालका पनि छन्, केही लिक्विड ट्याङ्कहरू राख्दाखेरि पनि चाँडो हुन सक्ने अवस्थाहरू पनि छन्। तर यो वैशाखको 13 गते नै भन्सार छुटहरू दिने कुराहरू भइसकेको हुनाले त्यसैलाई बुझाउनलाई, त्यसैलाई स्पष्ट पार्नका लागि हामीले 15 दिन भनेर सार्वजनिक सूचना जारी गरेका हौँ। 15 दिनभित्र गर्नुभयो भने राम्रो। त्यसलाई एकदमै, किनभने एकदम क्राइसिस भएको बेलामा गरिएको, त्यसलाई एकदम प्रशासनिक कार्य भनिन्छ। त्यसमाथि पनि अर्को के हुन्छ भने सरकारी विधि प्रक्रियाहरूबाट खरिद गर्दा अलिकति समय लाग्न सक्ने हुन्छ। तर निजी क्षेत्रले आफ्नोमा जडान गर्छु, खरिद गरेर ल्याउँछु भन्दा त्यो चाँडो हुन सक्छ भनेर पनि हामीले त्यसका लागि सहजीकरण गरिदिएका हौँ। अहिले 14वटा निजी अस्पतालको आफ्नै अक्सिजन प्लान्ट छ। अरू अस्पताल ग्यास उद्योगमा निर्भर छन्। सरकार निर्देशन दिएर पन्छिने र कार्यान्वयन गर्नै सकिँदैन भन्ने निजी अस्पतालको जवाफले अक्सिजन अभावको समस्या तत्काल समाधान हुने देखिँदैन। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। कोरोना संक्रमणले अत्यासलाग्दो रूप लिएपछि चरम स्वास्थ्य सङ्कटको अवस्था छ। स्वास्थ्य जनशक्ति र पूर्वाधारको कमीले गम्भीर बिरामीले नै उपचारका लागि पालो कुर्नु परिरहेको छ भने अक्सिजन अभावले बिरामीको ज्यानै गइरहेको छ। यस्तो सङ्कटको बेला पनि अन्तर्राष्ट्रिय समुदायबाट समेत सहयोग आइरहेको छैन। यसमा विदेशस्थित नेपाली कूटनीतिक नियोग र राजदूत भूमिकाविहीन देखिएका छन् नै सरकारकै अग्रसरताको समेत कमी देखिएको छ। कोरोना महामारीले नेपाल र छिमेकी देश भारत दुवै अहिले निकै आक्रान्त छन्। अमेरिका, बेलायत लगायत 1 दर्जनभन्दा बढी देशले अक्सिजन प्लान्ट, सिलिन्डर, भेन्टिलेटर लगायत स्वास्थ्य सामग्री सहयोग गरेकाले छिमेकी देश भारतले संक्रमितको उपचारमा केही सहज अनुभव गरिरहेको छ। तर नेपालमा गम्भीर प्रकृतिकै बिरामीले अस्पतालमा शय्या र अक्सिजन पाइरहेका छैनन्। दैनिक 9000 हाराहारीको संक्रमित संख्याले अवस्था दिन प्रतिदिन झन्झन जटिल हुँदैछ। यस्तोमा अन्तर्राष्ट्रिय समुदायको उपस्थिति सर्वाधिक अपेक्षित हुन्छ। जबकि 30 देशमा नेपाली राजदूतावास, 6 स्थानमा महावाणिज्य दूत र 3 स्थानमा
स्थायी प्रतिनिधि छन्, तर ती कूटनीतिक नियोगको संक्रमण रोकथामका लागि सहयोग जुटाउन उल्लेख्य भूमिका देखिएको छैन। कतिसम्म भने अमेरिकामा रहेका प्रवासी नेपालीहरूको लभिङले त्यहाँको संसदमा नेपालको अवस्थाबारे छलफल चलेको छ, जबकि त्यही वासिङटनमा राजदूत र न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि छन्। निश्चय नै राजदूतहरूले पनि एउटा चाहिँ के हो भने आफूले उनीहरूले लिने इनिसिएटिभ भनेको त्यो देशको वर्तमान परिस्थिति मूल्याङ्कन, त्यो सरकारको दृष्टिकोण सहयोग गर्ने अवस्था परिस्थिति के छ त्यो कुराहरू चाहिँ परराष्ट्र मन्त्रालयलाई जानकारी गरेर इनपुट दिन चाहिँ नियोगहरूले सक्छ। तत्कालै अब हामीलाई यो देऊ त्यो देऊ भनेर चाहिँ यहाँ नेपाल सरकारले फेरि त्यसलाई स्वीकार गर्नु पनि पर्छ, एप्रुभ पनि गर्नुपर्छ। अब सबै कुराको सूचना चाहिँ तपाईँको नियोगमा पूर्ण जानकारी हुन्छ भनेर चाहिँ भन्न सकिँदैन कार्यान्वयनको रूपमा, त्यही भएर त्यहाँ प्रभावकारिता देखिँदैन। मङ्गलबार सहयोग स्वरूप चीनबाट 400 सिलिन्डर र केही थान भेन्टिलेटर भित्रियो। यस्तै अमेरिकाले 1 अर्ब रुपियाँ बराबरको स्वास्थ्य सामग्री दिने भनेको छ। परराष्ट्र मन्त्रालयको समेत सक्रिय भूमिका देखिएको छैन। खोप तथा आपतकालीन स्वास्थ्य सामग्रीका लागि कूटनीतिक पहल भइरहेको मात्र भनिरहेछ। संक्रमण तीव्र गतिले बढिरहँदा समेत एउटा पनि सन्तोषजनक खबर आएको छैन। भ्याक्सिनेसन पछि जसरी लाग्नु पर्थ्यो राज्य संयन्त्र, त्यसमा चाहिँ यो राजनीतिक यो अस्थिरताले चाहिँ निश्चित रूपमा प्राथमिकतामा ओझेलमा परेको जस्तो खालको ढङ्गले चाहिँ हामीले अनुभूत गरिरहेको अवस्था हो। यसलाई अब एक हदसम्म राजनीति अलिकति संलिन्छ कि भन्ने एउटा परिदृश्यहरू देखा परिरहेको हुनाले अबको सरकारको प्राथमिकता एकदमै उच्च प्राथमिकतामा राखिनुपर्छ। तर भइरहेको कुराहरूबाट सन्तोष गर्ने ठाउँ त निश्चित रूपमा छैन। भूकम्पका बेला जुन तहको आपतकालीन वैदेशिक सहयोग आएको थियो, अहिले त्यसको एक कुना पनि छैन। अब परराष्ट्र मन्त्रालय र विदेशका नियोगहरूले हारगुहार गरेर भए पनि आपतकालीन सहयोग जुटाउन पहल गरून्, अन्यथा धेरै ढिलो हुनेछ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। यति बेला बिरामीको ज्यान बचाउने पहिलो आवश्यकता अक्सिजन बनेको छ, किनभने अक्सिजन नपाएरै बिरामीले ज्यान गुमाइरहेका छन्। तर उद्योगहरूमा उत्पादन भइरहेकै छ। त्यसो हो भने अक्सिजन कहाँ गइरहेको छ त? ललितपुरको एक उद्योगभित्र धमाधम अक्सिजन भर्ने काम भइरहेको छ। बाहिर लाइनमा भेटिए नारायण प्रसाद नेपाल। घरमा बुवालाई निरन्तर अक्सिजन चाहिएको भन्दै उनी 1 सिलिन्डर अक्सिजन लिन उद्योगमै पुगेका थिए। उनकै अगाडि थिए उत्तम ढकाल। उनी आफन्तका लागि चाहिएको भन्दै त्यहाँ पुगेका हुन्। अक्सिजन अत्यावश्यक भएरै उनीहरू लिन उद्योगमै पुगेका होलान्, तर उनीहरू कसैसँग पनि अस्पतालको प्रेस्क्रिप्सन थिएन। अब सकेसम्म चाहिँ अब व्यवस्थापन गर्ने, अब सक्दै सकेन भने त के गर्न सकिन्छ र भन्नु त। अब कहीँबाट पनि पाइँदैन। अब पहिला रेगुलर लिने ठाउँमा पनि अहिले सकिँदैन भनेर भन्नु थाल्नु हो। अनि यो एउटा फाल्टु सिलिन्डर भेटाएको थियो, त्यही भएर यहाँबाट भरेर लिएर गएको अस्ति। जटिल समस्या जस्तो देखिएछ, अनि त्यो भएर चाहिँ अक्सिजन रेगुलर लगाइराख्नु परेको हुनाले अक्सिजनको लागि आएको हो। यसरी नै धेरैले घरमा नियमित अक्सिजन चाहिने भन्दै व्यक्तिगत रूपमा खुरुखुरु आउँछन् र पैसा तिरेर लैजान्छन्। साँगुनारायण नगरपालिका वडा नम्बर 4 का अध्यक्ष पनि उद्योगमै पुगेर नगरपालिकाले 10 शय्याको अस्पताल बनाएको र आफैलाई भोट हाल्नेको जीवन बचाउन भन्दै नगद तिरेर अक्सिजन लिएर गए। व्यक्तिहरूले धमाधम सिलिन्डर बोकेर गइरहँदा ह्याम्स र चिराई अस्पतालका गाडी पनि अक्सिजनकै पालो कोरेर बसिरहेका थिए। 4 घण्टा कुरेपछि बल्ल चिरायुका लागि 14 सिलिन्डर तयार भयो। हस्पिटलले कुन उद्योगमा कसरी अक्सिजन लिन पठाउँछ र दिनमा कति पटक? अब दिनमा भनौँ भने बिहान 5 बजेर आउँछ, 5 बजेर 3-4 घन्टा बस्छ, 3-4 घन्टा 10 र 12 लान्छ, अनि फेरि जान्छ, फेरि गएर आएर फेरि 3-4 घन्टा बस्छ, गयो फेरि 10-12 दिन्छ, अनि फेरि गयो 40 रुपियाँको लागि रातको 12-1 बजीसम्म खट्नुपर्छ। उद्योगको गेटमा बाहिरका सबै अक्सिजनको तथ्याङ्क राख्ने प्रहरी पनि तैनात थिए। अक्सिजनको एउटा उद्योगमै देखिएका यी 3 दृश्यले अक्सिजन सप्लाई प्रणाली कसरी अघि बढेको छ भन्ने प्रश्न पार्छ। बिरामीको अवस्था अनुसार अक्सिजनको माग अत्याधिक नै छ, तर राज्य संयन्त्रले अस्पतालहरूमा रहेका करिब 8000 बिरामीलाई पनि किन समयमै अक्सिजन उपलब्ध गराउन सकिरहेको छैन? त्यसो होइन भने उद्योगमा उत्पादन भइरहेका अक्सिजनका सिलिन्डर अस्पतालमा जीवन र मरणको दोसाँधमा रहेका बिरामीले नपाएर कसले लगिरहेको छ त? सरकारसँग कुनै तथ्याङ्क छैन। आज कुन अस्पताललाई
कति अक्सिजन चाहिने हो, उसले कोसँग माग्ने, त्यसको व्यवस्थापनको जिम्मा कसले लिने? सरकारसँग यो संयन्त्र नहुँदा अस्पतालमा बिरामीको ज्यान गइरहेको छ र सरकार पनि निर्देशन दिएकै भरमा उम्किरहेको छ। देशैभरका अक्सिजन उद्योगहरूले आफ्नो काम पनि गरिरहेको देखिन्छ। त्यसो हो भने मान्छे बाँच्नुपर्ने अक्सिजन सप्लाईमा अभाव कहाँ देखिएको हो? विशेष गरेर सरकारी संयन्त्रले काम गरेको छु भनेर पुग्दैन। अस्पतालमा अक्सिजनको अभावमा छटपटिरहेका बिरामीलाई सहज रूपमा उपलब्ध हुन सक्ने व्यवस्थापकीय जिम्मेवारीपनको आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ मन्त्री परिषदमा पुरानै अनुहार दोहोर्याएका छन्। ओलीले आज पद तथा गोपनीयताको शपथ लिएका हुन्। राष्ट्रपति निवासमा आज राष्ट्रपति भण्डारीले नवनियुक्त प्रधानमन्त्री ओलीलाई संसदमा सबैभन्दा ठूलो दलको नेताका रूपमा शपथ गराएकी हुन्। ओलीको यो तेस्रो सत्तारोहण हो। म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। त्यो पर्दैन। यसअघि उनी 2072 असोज 2074 फागुनमा प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री बनेपछि ओलीले आफ्नो अघिल्लै मन्त्री परिषदका सदस्यहरूलाई फेरि दोहोर्याएका छन्। नवनियुक्त उप प्रधानमन्त्री र मन्त्रीहरूलाई समेत राष्ट्रपतिले शपथ खुवाइन्। राज्यमन्त्रीहरूलाई भने प्रधानमन्त्री ओलीले शपथ गराए। उप प्रधानमन्त्री, मन्त्री तथा राज्यमन्त्रीहरूलाई ओलीले पुरानै मन्त्रालयको जिम्मेवारी दिएका छन्। राष्ट्रपतिले गठबन्धन सरकारका लागि दिएको समयसीमा घर्किएपछि हिजो राति अबेर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(3) बमोजिम सबैभन्दा ठूलो दलको नेताको रूपमा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। प्रधानमन्त्रीमा नियुक्त भएसँगै ओलीले अब 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्ने कानुनी प्रावधान छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड संक्रमण तीव्र रूपमा बढिरहेका बेला दलहरू राजनीतिक स्वार्थमा केन्द्रित भएको आरोप लगाएका छन्। अल्पमतको सरकारको नयाँ प्रधानमन्त्रीका रूपमा शपथ लिए लगत्तै पद बहाली गर्न सिंहदरबार पुगेका ओलीले महामारीका बेला अस्थिरता चाहने र आफ्नो स्वार्थमा जिद्दी गरेको भन्दै विपक्षीहरूप्रति कटाक्ष गरेका छन्। कांग्रेस र माओवादीप्रति संकेत गर्दै प्रधानमन्त्री ओलीले आफूले सरकार बनाउन नसक्ने तर अरूले बनाउँदा प्रतिगमन देख्नेहरू नक्कली क्रान्तिकारी भएको आरोप लगाए। सबै राजनीतिक शक्तिहरू, राजनीतिक पार्टीहरू, राजनीतिक दलका नेताजीहरू, कार्यकर्ताजीहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो बेला आफ्नो स्वार्थको रोटी यस विकराल अवस्थामा सेक्न खोज्ने प्रवृत्ति उचित होइन। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार, त्यस पद्धतिमा, त्यस व्यवस्था अनुसार संविधान र कानुनका स्पष्ट व्यवस्था र मर्यादा अनुसार कोभिड-19 का विरुद्ध सङ्घर्षमा जुटेको छ। हाम्रा सहयोगीहरू, छिमेकीहरू, मित्र राष्ट्रहरू त्यसमा सहयोगको हात बढाइरहेका छन् र सबैले हामीलाई हेरिरहेका छन् कि कति गम्भीरताका साथ हामी लाग्छौँ। यस्तो बेलामा पनि देशप्रति चिन्तित नहुने, जनताप्रति चिन्तित नहुने र आफ्ना स्वार्थप्रति नै चिन्तित हुने प्रवृत्ति बिल्कुलै उचित होइन र यो स्वीकार्य हुन्छ। कोभिड जसरी हामी तयारी गर्दैछौँ त्योभन्दा छिटो गतिमा कोभिड बढिरहेको छ र हामी कोभिडलाई नियन्त्रण गर्न त्योभन्दा तीव्र गतिमा आफ्ना प्रयत्नहरूलाई केन्द्रित गर्ने नीतिका साथ अगाडि बढिरहेको छ। यस अभियानमा सरेक हुन, कोभिड-19 विरोधी अभियानमा सरेक हुन म सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु। यो ठुलो समस्या बनेको छ, मानिसहरूको ज्यान गइरहेको छ, बहुत दुःखको कुरा हो र यो ज्यान बचाउने
कुरालाई सबभन्दा महत्त्वको विषय बनाएर सरकार हिँडिरहेको छ। हामीले लिएको नीति सही छ, हामीले गरेका हाम्रा कदमहरू प्रभावकारी छन् र हामी कोभिड विरुद्ध सफलता प्राप्त गरी छोड्नेछौँ। असन्तुष्ट समूहको माग सम्बोधन गर्ने आश्वासन दिएर प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालको सङ्कट टारे पनि एमालेभित्र झाङ्गिएको विवाद तत्कालै सुल्झिने अवस्था भने देखिँदैन। नेकपा गठन पूर्वको अवस्थामा फर्किनुपर्ने विषयलाई प्रमुख एजेन्डा बनाएको माधव नेपाल समूह र यसमा सकारात्मक नदेखिएको संस्थापन पक्षबीच मिलनबिन्दु भेटिन मुस्किल नै देखिन्छ। एमाले वरिष्ठ नेता माधव नेपालले शुक्रबार आफू निकट नेताहरूलाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली बीच भएको संवादबारे जानकारी गराए। उनले ओलीसँगको वार्ता केही सकारात्मक भए पनि परिणाम देखिनेमा आश्वस्त हुने अवस्था नरहेको बताएका थिए। बिहिबार 4 बजे राजीनामा दिने उद्घोषणा गरी ओलीसँग निर्णायक वार्तामा बसेका नेपाल राजीनामाबाट पछि हटेपछि विपक्षी गठबन्धनले बहुमतको दावी गर्न पाएन। ओलीले 6 महिने निलम्बन फुकुवा गर्दै माग सम्बोधन गर्ने आश्वासन दिएपछि अब एमाले भित्रको विवाद सुल्झने अपेक्षा कतिपयले गरेका छन्। वार्तापछि वरिष्ठ नेता नेपालले नै कार्यदल बनाएर विवादित विषय टुङ्गो लगाउने सहमति भएको सुनाएका थिए। नेपाल समूहले एमालेलाई नेकपा गठन अघिकै अवस्था अर्थात् 2075 जेठ 2 मा फर्काउनु पर्ने विषयलाई मूल मुद्दा बनाएको छ। यसका लागि स्थायी कमिटीदेखि महाधिवेशन आयोजक समितिसम्म भङ्ग गर्नुपर्ने माग छ। नवौं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र पूर्व निर्धारित जिम्मेवारी नै हुनुपर्ने अर्को माग छ। सम्भाव्य दुर्घटना टरेको र सरेको मात्र हो। टरेको स्थायी रूपमा होइन, यो सरेको हो। किनभने हाम्रा कमिटीहरू पूर्ववत अवस्थामा जेठ 2 गते भन्दा अगाडिको अवस्थामा फर्किएनन् भने र जनसङ्गठनहरू जनवर्गीय सङ्गठनहरूको कार्यदलद्वारा यथोचित सम्बोधन र समायोजन भएन भने यो पार्टीभित्र यस्तो खालको अवस्था रहि नै रहन्छ। विवादित विषय मिलाउन कार्यदल बनाउन सहमत भए पनि 2075 जेठ 2 को अवस्थामा पार्टीलाई फर्काउन ओली पक्ष खासै सकारात्मक देखिएको छैन। यो पक्षले ओली नेपाल बीच वार्ता सकारात्मक भए पनि के कस्ता विषयमा सम्बोधन गर्ने टुङ्गो लागि नसकेको बताइरहेको छ। गठबन्धन सरकार रोक्न सफल भएका ओलीले शुक्रबार नै आफ्नै पुरानै मन्त्रीहरूलाई दोहोर्याएर शपथ खाइसकेका छन्। तत्कालको सत्ता सङ्कट टार्न अनपेक्षित रूपमा नेपाल समूहसँग लचिलो बनेका ओली र विद्रोहकै मानसिकतामा देखिएको नेपाल समूह बीचको तत्काल विवाद सुल्झिहाल्ने देखिँदैन। हिजो दुईजना बीच मिल्यो भनेको कुराकानी दिगो होइन। यो तत्कालको लागि केपी ओलीले आफ्नो एउटा जुन राजनीतिक कोर्स जुन डिजाइन बनाउनु भएको छ त्यसको लागि उपयोग गर्नको लागि हो। यो सम्पूर्ण रूपमा उपयोगितावादको हिसाबबाट आएको देख्छु मैले र यो सहमति टिक्ने जस्तो मलाई लाग्दैन। प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने र नीति कार्यक्रम तथा बजेट पारित गर्न पर्ने बहुमत आवश्यक हुन्छ। ओलीले नेपाल समूहले राखेका माग सम्बोधन नगरे फेरि अप्ठ्यारोमा पर्न सक्छन्। तर यति भन्न सकिन्छ कि एमाले भित्रको विवाद स्थायी रूपले टरेको नभई केही पर मात्र सरेको हो। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सरकारले एक साताभित्र नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। स्वास्थ्य पूर्वाधार र कोरोना महामारीले प्रभावित उद्योग व्यवसायलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रमको मस्यौदा बनाउने काम अन्तिम चरणमा पुगेको सरकारी अधिकारीले बताएका छन्। आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने विषयको सूची सबै विषयगत मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएका थिए। कार्यालयले तिनै सूचीलाई आधार मानेर नीति तथा कार्यक्रमको मस्यौदा लगभग तयार पारेको छ, जसमा स्वास्थ्य पूर्वाधारलाई प्राथमिकता दिएको छ। अक्सिजन, आइसियु र भेन्टिलेटरको अभावमा कोरोना संक्रमितको मृत्युदर बढेको पृष्ठभूमिमा स्वास्थ्य पूर्वाधारलाई विशेष प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याउन लागेको सरकारी अधिकारीको भनाइ छ, जस अन्तर्गत वडा स्तरका स्वास्थ्य चौकीदेखि ठूला सरकारी अस्पतालको क्षमता विस्तार गर्ने कार्यक्रम ल्याइनेछ। यस्तै महामारीले बढी प्रभावित उद्योग व्यवसायलाई कर छुट दिने घोषणा पनि नीति तथा कार्यक्रम मार्फत गरिँदैछ। यो बाहेक अब यो पेन्डेमिकले गर्दा जुन जुन उद्योग चाहिँ बढी प्रभावित भएका छन् त्यो उद्योगहरूलाई अब फेरि एकचोटि विशेष सुविधा र सहुलियत दिने
ट्याक्सहरूको टाइम बढाउने, ट्याक्स एक्जाम्प्ट गर्ने, जुन उद्योगहरू खास गरेर पर्यटन उद्योगहरू जुन धेरै नराम्रोसँग प्रभावित छन् तिनीहरूलाई ट्याक्स होलिडे दिने कुरा पनि आइरहेछ र ब्याङ्कहरूबाट उनीहरूको ब्याज दरहरूलाई पनि एकदमै घटाउने कुराहरू भइराखेको छ र रिफाइनेन्सिङको जुन कुरा छ, पुनर्कर्जाको जुन कुरा छ त्यसमा पनि अब अझ एउटा नयाँ फन्ड चाहिँ सरकारले चाहिँ त्यसमा हाल्ने छ, राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयको मार्फत चाहिँ त्यो त्यतातिर पनि हाम्रो होमवर्क भइरहेछ। यस्तै कृषिजन्य वस्तुको आयातलाई निरुत्साहित गर्ने कार्यक्रम पनि ल्याइनेछ। अहिले वार्षिक 1 खर्ब रुपियाँभन्दा बढीको खाद्य वस्तु आयात हुने गरेको छ। त्यसलाई निरुत्साहित गर्न उद्यम र कृषिलाई प्राथमिकता दिने राष्ट्रिय योजना आयोगले जनाएको छ। महामारीले उद्योग व्यवसाय प्रभावित भई त्यसको असर राजस्वमा पर्ने भएकाले महत्त्वकांक्षी कार्यक्रम भने मस्यौदामा समावेश गरिएको छैन। प्रधानमन्त्रीले त्यसमा के थपगढ गर्छन् यकिन भइसकेको छैन। उनले चुनाव घोषणा गरेर मतदाता प्रभावित पार्ने कार्यक्रम ल्याउने अड्कलबाजी पनि गरिएको छ। जनताको ध्यान विकास निर्माणभन्दा महामारीबाट कसरी जोगिने भन्नेमा केन्द्रित रहेकाले अहिलेको मुख्य प्राथमिकता भने स्वास्थ्य क्षेत्र नै हो। नेक्स्ट वेभ आयो भने के गर्ने भन्नेमा चाहिँ तयारी आजै सुरु गर्नुपर्छ। त्यो के देखियो भन्दाखेरि तपाईँको अक्सिजन अर्को पटक पनि अक्सिजन भएन भने चाहिँ यो गभर्मेन्टको प्रब्लम हो होइन। जस्तो 6 महिनापछि फेरि समस्या भयो, त्यसमा चाहिँ 6 महिनासम्म गभर्मेन्ट खालि हात बाँधेर बस्यो भने चाहिँ गभर्मेन्टको प्रब्लम हो। भेन्टिलेटरहरू होइन, अरू देशले चाहिँ सबै हामी जस्तै गरिब देशहरूले चाहिँ भेन्टिलेटरहरूको जो गरे तर हामीले गर्न सकेनौँ होइन। एटलिस्ट सर्टेन पार्टहरू होइन, अहिले 600वटा छ भने 1000वटा पुगे त देखिन पऱ्यो नि त होइन। एटलिस्ट अब मार्केटमा अर्को लहर आउनुभन्दा अगाडि र भेन्टिलेटर हुँदा हुँदै पनि हामीले किनेको जस्तो देखिएन भने चाहिँ त्यो प्रब्लम भयो। नीति तथा कार्यक्रम सरकारले वर्षेनी ल्याउने गरेको छ, तर यसको कार्यान्वयन पक्ष भने निकै फितालो छ। सरकारले प्रचारमुखी कार्यक्रम दोहोर्याउँछ कि अहिलेको आवश्यकता र कार्यान्वयन योग्य कार्यक्रम ल्याउँछ केही दिनमै देखिनेछ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम कृषि क्षेत्रमा लगानी गर्न नसकेका 13वटा ब्याङ्कलाई कृषि विकास ब्याङ्कले 6 अर्ब रुपैयाँको कृषि ऋणपत्र बिक्री गरिसकेको छ। यसका साथै कृषि क्षेत्रमा थप लगानी बढाउनका लागि 12 अर्बको पनि ऋणपत्र निकाल्ने प्रक्रिया अघि बढाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई कृषि क्षेत्रमा आफ्नो कुल कर्जाको 11% रकम लगानी गर्न बाध्यकारी बनाएको छ। तर गत वर्षसम्म अधिकांश ब्याङ्कले यस्तो निर्देशन पालना गरेका थिएनन्। कृषि क्षेत्रमा एकैपटक लगानी बढाउन कठिन रहेको भनेर उनीहरू राष्ट्र ब्याङ्कलाई यसमा केही लचकता अपनाउन आग्रह गरिरहेका थिए। यस्तो सुझाव आएपछि राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा कृषि विकास ब्याङ्कले कृषि ऋणपत्र जारी गर्ने र त्यस्तो ऋणपत्रमा गरेका लगानी पनि कृषिमा गरेको बराबर मानिने भनेर व्यवस्था गरिदियो। आफ्नो कुल कर्जाको करिब 34% अर्थात् झन्डै 40 अर्ब बराबरको रकम कृषि क्षेत्रमा लगानी गरेको यस ब्याङ्कले 6 अर्ब बराबरको ऋणपत्र बिक्री गरिसकेको छ र थप करिब 12 अर्बको ऋणपत्र बिक्रीका लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। मसिनो कर्जाहरूको विस्तार चाहिँ कृषिमा हुन्छ। 10 लाख, 20 लाख, 25 लाख, 30 लाख धेरै हुन्छ। त्यसलाई जोड्ने अर्बौँ गर्नलाई लाखौँ सङ्ख्यामा, हजारौँ सङ्ख्यामा किसान दिनुपर्छ। हामीले त्यो प्रावधान अनुसार 6 अर्बको लिएर सबै ब्याङ्कको लागि जसले बिड गर्नुपर्थ्यो त्यो बेला 14 अर्ब परेको थियो। हामी 6 अर्ब उहाँलाई भाग गरेको थियौँ र अहिले आएर दोस्रो चरणमा हामीले 12 अर्बको स्वीकृत राष्ट्र ब्याङ्कबाट पाइसकेका छौँ। अहिले यो आर्थिक वर्षमा हामीले 14 अर्ब प्लसमा कर्जा चाहिँ स्वीकृत गरिसकेका छौँ। यस्तो ऋणपत्रमा कृषि विकास ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई 4% को ब्याज दिन्छ। यसअघि बिक्री गरेको ऋणपत्र 6 वर्षे थियो भने अब 7 वर्षे हुनेछ। कृषि विकास ब्याङ्कले यसरी ऋणपत्र मार्फत जुटाएको रकम कृषिमै लगानी गरेको छ। यो वर्ष मात्रै 15 अर्ब कृषि क्षेत्रमा लगानी स्वीकृत गरिसकेकोमा 12 अर्ब त कर्जा प्रवाह नै भइसकेको छ। 2078 मसानसम्ममा वाणिज्य ब्याङ्कहरूले कृषिमा 11% लगानी गरिसक्नुपर्छ। तर 9वटा ब्याङ्क भने यस्तो कर्जाको सीमासम्म पुगेकै छैनन्। अरू क्षेत्रकै जत्तिकै यसमा पनि आकर्षण छ है भन्ने देखाउनको निमित्त केही समयसम्म जारी राख्दै गर्नुपर्ने हुन्छ। अनि पछि गएपछि त किसानहरूले पनि आफ्नै किसिमबाट फाइनेन्सिङ जस्तो कमर्सियल ब्याङ्कबाट, कृषि विकास ब्याङ्कबाट, अन्य क्षेत्रबाट पनि कर्जा लिएर चाहिँ काम गर्न सक्ने अवस्था हुनसक्छ भन्ने हो। यसको अतिरिक्त के गर्न सकिन्छ भन्ने भएपछि सर्वसाधारण जनताले, साना किसानहरूको बाहुल्य भएको हाम्रो कृषि क्षेत्र छ, त्यसलाई समेत व्यवसायीकरण गर्नको निमित्त फाइनेन्सिङको जरुरी छ।
कृषिजन्य वस्तुको बढ्दो आयात न्यूनीकरण गर्न कृषिमा लगानी बढाउनै पर्छ। त्यसका लागि ऋण पत्रको अवधारणा उपयोगी हुन सक्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शिक्षाकै लागि वर्षेनी अर्बौं रुपैयाँ विदेश जानबाट रोक्न के गर्नु पर्ला? ए, स्वदेशमै गुणस्तरीय शिक्षा, बी, पढाइ अनुसारको रोजगारी, र सी, देशमै बस्ने वातावरण। जनमतको परिणाम यस्तो छ, ए, स्वदेशमै गुणस्तरीय शिक्षामा 35%, बी, पढाइ अनुसारको रोजगारीमा 42% र सी, देशमै बस्ने वातावरणमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। कोरोना महामारी नियन्त्रणमा वैदेशिक सहयोग किन नआएको होला? ए, सरकारले हार गुहार नगरेर, बी, राजदूतहरूको निष्क्रियता, र सी, दाताकै अनिच्छा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। इस्लाम धर्मावलम्बीले आज एक अर्कामा शुभकामना साटासाट गरी ईद उल फित्र पर्व मनाएका छन्। अरबी पात्रो हिजरी सम्बत अनुसार 10औं महिनाको पहिलो दिन आज देशभरका इस्लाम धर्मावलम्बीले नमाज पाठ गरी ठुला बडाबाट आशीर्वाद लिएर पर्व मनाएका हुन्। यस पर्वमा मस्जिदमा भेला भएर सामूहिक रूपमा नमाज पढ्ने प्रचलन छ। तर कोरोना महामारी र निषेधाज्ञाका कारण इस्लाम धर्मावलम्बी यसपालि मस्जिद जान पाएनन्। मस्जिदहरू बन्द रहेका छन्। यो पर्वमा दिन दुखी एवं गरिबलाई खुसीपूर्वक दान गर्ने चलन समेत रहेको छ। अब जनताको आवाज हामीले पाल्पा र मोरङमा सोधेका छौँ। सरकारले अब के विषयमा प्राथमिकता दिनुपर्छ? जनताको आवाज। ठाउँ ठाउँमा कोरोना हस्पिटलको व्यवस्था गर्ने, बेडहरूको कमी भइरहेछ, त्यहाँ बेडहरू चाहिँ बढाउनु पर्यो होइन। अक्सिजनहरूको कमी भइरहेछ, अक्सिजन चाहिँ उपलब्ध गराउनु पर्यो। मास्क र सेनिटाइजरहरूको ठाउँ ठाउँमा उपलब्ध भइरहेको छैन, कालो बजारी भइरहेछ। सरकार जुन परिवर्तन भएर आइसकेको छ, यसले चाहिँ जनतालाई औषधि उपचार र अलिकति अक्सिजनको चाहिँ मात्रा चाहिँ छिटो पर्याप्त सहज गराओस्। आइसियु, भेन्टिलेटर, बेड अनि सबै यो तयारी होस्। PCR को टेस्ट बढाउनु पर्यो। कोभिडको कन्ट्याक्ट ट्रेसिङ फेरि पहिला जस्तै गर्नु पर्यो। आइसोलेसनहरू बनाउनु पर्यो। अक्सिजन र यो भेन्टिलेटर चाहिँ तपाईँले तयार पारिदिनु भयो भने यो जनताहरूले यस्तो शास्ति भोग्नु पर्थेन। मास्कहरूको दाम कम गर्नु पर्यो, सेनिटाइजरको दाम कम गर्नु पर्यो ताकि सबैले यो प्रयोग गर्न पाओस्। औषधि व्यवसायीहरूको चाहिँ उचित मूल्य तोकियोस्। मन परि चलिरहेछ यहाँ अब औषधि पसल पछि। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिग फुटबलको फाइनल खेल भोलि दशरथ रङ्गशालामा हुँदैछ। फाइनल खेल अघिको प्रिम्याच कन्फरेन्समा प्रतिस्पर्धी काठमाडौँ रेजर्स र धनगढी FC दुवै टिमले उपाधि जित्ने दाबी गरेका छन्। जारी लिगमा काठमाडौँ र धनगढीले तेस्रो पटक प्रतिस्पर्धा गर्न लागेका हुन्। अघिल्ला दुवै खेल धनगढीले जितेको थियो। धनगढीले काठमाडौँलाई नै हराएर फाइनल यात्रा तय गरेको हो। त्यही कारण धनगढीको मनोबल उच्च छ। उसका नियमित खेलाडी फिट छन्। फाइनल अघि 3 दिन विश्राम पाउनु पनि आफ्नो टिमका लागि फाइदाजनक भएको धनगढीको भनाइ छ। भोलिको म्याच पनि निकै नै कम्पिटेटिभ हुनेछ र टफ हुनेछ। एन्ड एज कोच सेड, वी हैव बिग रेस्पेक्ट फर काठमाडौँ रेजर्स. They have a good team, and I believe that only good final match of winning and the result and the काठमाडौँ अघिल्ला 2 खेलमा बेहोरेको हारको बदला लिने दाउमा छ। त्यसका कारण यसअघि देखिएका कमजोरी सुधार्ने प्रशिक्षक बालगोपाल महर्जन र कप्तान विकेश कुतीले बताएका छन्। अब यो सुनौलो अवसर हो, फेरि एउटा प्रुभ गर्ने बाटो पनि छ। दुवैले आयो भने तसर्थ खेलाडीको मनोबल उच्च छ। मलाई आशा छ यो ट्रफी चाहिँ हामी सुरक्षित यहीँ नै राख्नको लागि मजबुत प्रयास गर्छौँ। एज क्याप्टन मेरो फर्स्ट टाइम हो, त्यो माथि अब जिम्मेवारी पनि धेरै छ होइन। अब मैले चाहिँ एउटा टिमलाई अब एकजुट बनाएर हामी भोलि चाहिँ एज ए टिम खेल्छौँ र जित्ने प्रयास गर्छौँ। यस्तै आज लिगको ट्रफी सार्वजनिक गरिएको छ। प्रतियोगिताको विजेताले ट्रफीका साथै 35 लाख रुपियाँ पाउनेछ।
स्पेनका राफाल नाडल इटालियन ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन्। केही बेर अघि रोममा सम्पन्न क्वार्टर फाइनल खेलमा तेस्रो वरियताका नाडालले छैटौँ वरियताका एलेक्जेन्डर जोइरवलाई 2-0 को सोझो सेटमा हराए। मड्रिड ओपनमा बेहोरेको हारको बदला लिने क्रममा नाडालले पहिलो सेट 6-3 र दोस्रो सेट 6-4 ले आफ्नो पक्षमा पारे। जोइरवले गत साता नाडाललाई मड्रिड ओपनको क्वार्टर फाइनलमा हराएका थिए। 34 वर्षीय नाडालले फाइनल प्रवेशका लागि अब 47औं वरियताका अमेरिकी खेलाडी रायली ओपेकासँग खेल्नेछन्। ओपेकाले करियरको पहिलो एटिपी 1000 को सेमिफाइनल खेल्न लागेका हुन्। उनले आज अर्जेन्टिनाका फेडेरिको डेल बोनिसलाई 2 सेटमा हराएर अन्तिम 4 मा स्थान बनाएका हुन्। ओपेकाले पहिलो सेट 7-5 र दोस्रो सेट 7-2 ले जितेका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।